अब हामीले के हेर्यौं त क्लास सी र क्लास बी को डिफल्ट सबनेट हेरिसक्यौं। अब क्लास ए को सबनेट हेरौं है। क्लास ए को सबनेट एउटा लिखौं हामीले आईपी एक्जाम्पल है। अब यसको सबनेट के हुन्छ त डिफल्ट सबनेट। अब यो के को पार्ट नेटवर्कको पार्ट, यो के को पार्ट होस्टको पार्ट, होस्टको पार्ट होस्टको पार्ट। यो कति बिट हुन्छ एउटा अक्टेटमा कति बिट हुन्छ त 8 बिट हुन्छ है। त्यही भएर यसको फिक्स्ड पार्ट के भयो त 8 बिट मात्रै भयो। त्यही भएर यसको डिफल्ट सबनेट के भयो त 8 भयो। क्लास ए को डिफल्ट सबनेट के भयो त 8 भयो। क्लास बी को के भयो त दुईटा पार्ट फिक्स, त्यही भएर डिफल्ट सबनेट 16। क्लास सी को के त /24 तीनटा पार्ट फिक्स भएर। र यसलाई के भन्ने त स्ल्याशलाई, यसलाई सबनेट पनि भनिन्छ, सबनेट मास्क पनि भनिन्छ। यसलाई के भनिन्छ त CIDR भनिन्छ अथवा स्ल्याश नोटेसन पनि भनिन्छ। CIDR को फुल फर्म के हो त क्लासलेस इन्टरडोमेन। अब यो यति भयो। अब हामीले के हेर्छौं त यो हामीले अहिले के हेर्यौं क्लास फुल सबनेट हेर्यौं। अब हामी के हेर्छौं त क्लासलेस सबनेट पनि हेर्छौं। यो के भयो क्लास फुल सबनेट भयो। अब हामी के हेर्छौं त क्लासलेस सबनेट हेर्छौं। अब क्लासलेस सबनेट भने के हो त क्लासै नभएको सबनेट जसको डिफल्ट भ्यालु भन्दा माथि हुन्छ। जस्तै कि क्लास ए को डिफल्ट सबनेट के हो त /8 हो। अब /9 आयो, यसलाई के भन्ने त क्लासलेस सबनेट भन्ने। /9 को ठाउँमा के आउन सक्यो 10 आउन सक्यो, 11 आउन सक्यो, हुँदा हुँदै बढ्दै जान्छ। क्लास बी को केसमा के भयो त डिफल्ट के हो त 16 हो। अब यसमा भ्यालु बढ्दै गयो 17 भयो, 18 भयो, /19 भयो। यो के भयो त डिफल्ट हुँदै गयो। डिफल्ट भएन, त्यही भएर के भयो त क्लासलेस सबनेट भयो। क्लास सी को लागि के भयो त डिफल्ट 24 हो। यसमा डिफल्ट नभएर अरु केही बढ्दै आयो भने के भयो त यो क्लासलेस सबनेट भयो। अब हामीले सबनेटिङ कसरी गरिन्छ भन्ने कुरा अब जस्तै कि हामीले अब एक्जाम्पल लिगौं क्लास सी को गरौँ। सबभन्दा सुरुमा क्लासलेस सबनेट। अब हामी क्लास सी को के गरौँ त सुरुमा डिफल्ट और क्लासलेस सबनेट गरौँ। डिफल्ट हैन क्लासलेस सबनेट चाहिँ हामीले गरौँ। अब यसको डिफल्ट त 24 हुन्छ। अब हामीले 25 को सबनेट गरि हेर्यौं कसरी गर्ने त्यसलाई है। अब 25 को सबनेट निकाल्नु पर्यो। आईपी हेरौँ सुरुमा के को आईपी हो रेन्ज हेरौँ। सबभन्दा सुरुमा 192 के को रेन्जमा पर्छ त्यो हेरौँ। त्यसपछि हामीले के थाहा पाइन्छ क्लास सी को रहेछ। क्लास सी भन्ने बित्तिकै के गर्नु पर्यो यो नेटवर्कको पार्ट भन्नु पर्यो, नेटवर्कको पार्ट भन्नु पर्यो, नेटवर्कको पार्ट भन्नु पर्यो, के भन्नु पर्यो त होस्टको पार्ट भन्नु पर्यो। यो चेन्ज हुने रहेछ भन्ने माइन्डमा आइहाल्नु पर्यो है। अब त्यसपछि के गर्ने त्यसलाई हामीसँग के छ त न्यू सबनेट एड्रेस। न्यू सबनेट एड्रेस के भयो त यो के भयो त नेटवर्कको पार्ट जहिले पनि यो फुल हुन्छ, यो फुल हुन्छ, यो फुल हुन्छ नि बल्ल यसमा जाने हो है। यो फुल भने के हो त 8 बिट को फुल कति हुन्छ 8 बिट यदि फुल छ भने कति हो त 1 हो। ठीक छ 8 बिट फुल भयो भने के हुन्छ त 1 ले रिप्रेजेन्ट गरिन्छ। ठीक छ। अब यो अपडेट पनि के हो नेटवर्क के हुन्छ फिक्स्ड हुन्छ। नेटवर्क के हुन्छ त फिक्स्ड हुन्छ। यो पनि के भयो त फुल अन बिटहरु भयो। नेटवर्कको पार्ट जहिले पनि यही नै हुन्छ है। नेटवर्कको पार्ट भयो।
है। अब 0 भएर 0 हो त यसको भ्यालु हैन नि, यो त नेटवर्क हो नि, सबै बिट के हुन्छ त अनै हुन्छ यसमा। यो भयो है। अब यहाँनिर हेरौँ, यो के छ त 0 छ, तर हामीलाई सबनेट मार्क्स कतिको दिएको छ त 25 को दिएको छ। यसको डिफल्ट भ्यालु के हो? डिफल्ट भ्यालु यसको 24 हो। 24 भने के हो त 8 वटा बिट, 8 वटा बिट अफ हो, तर हामीलाई के दिएको छ 25 दिएको छ। कति भयो यो? कति भयो 8, यहाँसम्म आइपुग्दा कति भयो +8 16। अब यो अक्टेट पनि गर्दा के भयो त +8 कति भयो 24 भयो, तर हामीलाई दिएको छ के 25 र हामीले एउटा अन बिट राख्छौं। यही हो सबनेटिङ भनेको है। बाँकी सबै के त अफ बिट, बाँकी के त अफ बिट। अब यहाँबाट हामीले के पत्ता लगाउन सकिन्छ त? अब यसलाई के लेखिन्छ /25 लेख्न सकियो कि भने छ है। अब यसलाई यहाँबाट हामीले के पत्ता लगाउन सकियो त? एउटा बिट अन छ। अब यसलाई रिप्रेजेन्ट गर्दाखेरि यसलाई डेसिमलमा लेख्दा कन्भर्ट गर्नु त कति हुन्छ 255 आउँछ। 111 लाई यसलाई कति आउँछ 255 आउँछ। यसलाई पनि के आउँछ 255 आउँछ। र लास्टको अक्टेटलाई के आउँछ त 1 लाई मात्रै कन्भर्ट गर्दा 128 आउँछ। अब यो 128 कसरी आयो 255 कसरी आयो भन्नुहुन्छ भने अब यो बिट हेरौँ हामीले 1 इन्टु, अब यसलाई केही नै हैन बाइनरीलाई केमा लगाउ त डेसिमलमा लगेको हो। आठवटा भयो 0 1 2 3 4 5 6 7। 2 को पावर 7 कति हुन्छ त 128 हुन्छ। 2 को पावर 6 कति हुन्छ त 64 हुन्छ। इन्टु के गर्नु पर्यो 0 0 गरेपछि के भयो +0 नै हुन्छ, बाँकी सबै के हुन्छ त 0 हुन्छ। जति पावर भयो पनि इन्टु 0 भएपछि 0 भयो र लास्टमा के आउँछ त 128 आउँछ। त्यसरी हामीले यो लेखेको हो है। अब हामीसँग एउटा फर्मुला छ, के छ त? अब हामीले यो सबनेट युज गरिसकेपछि त्यो नेटवर्कलाई कति पार्टमा डिभाइड गर्छौं भन्ने चाहियो हामीलाई। चाहियो कि चाहिएन? चाहियो। कति पार्टमा? त्यो केले निकालिन्छ त? फर्मुलाले निकालिन्छ। नम्बर अफ नेटवर्क भनेपछि एउटा नेटवर्क एउटा आइपीलाई हामीले कति पार्टमा डिभाइड गरिन्छ त्यो हामीले केबाट निकालिन्छ? एउटा फर्मुलाबाट निकालिन्छ। नम्बर अफ नेटवर्क केले दिन्छ त? नेटवर्क भने के हो? जहिले पनि हामीले के बुझ्नु पर्यो 1 भने नेटवर्क हो, 0 भनेको के हो त होस्ट हो। त्यही भएर नेटवर्क पार्ट हामीले 1 लेख्यौं, होस्टको पार्ट के गर्यौ त 0 लेख्यौं। अब नम्बर अफ नेटवर्क के निकाल्छौं त 2 टु द पावर अन बिट है। यो फर्मुला हो। यसमा हामीले कुन अक्टेटमा काम गर्छौं त? यहाँ हेरौँ त, यो अक्टेटमा 4th अक्टेटमा नेटवर्क कहाँबाट टुङ्गेको छ त यहाँनिर। यो अक्टेटमा कतिवटा बिट अन छ? एउटा। 2 टु द पावर कति भयो 1 भयो। र अब नेटवर्क कति पार्टमा डिभाइड हुने भयो त 2 पार्टमा डिभाइड हुने भयो है। हामीसँग टोटल एउटा नेटवर्क छ भने कति पार्टमा, रुम छ भने कति पार्टमा डिभाइड गर्छौं त 2 पार्टमा। केले निक्ल्यो? यो 2 टु द पावर अन बिट फर्मुलाले। अन बिट कहाँबाट हेर्ने? योबाट हेर्ने, न्यू सबनेट एड्रेसबाट हेर्ने। सबनेट एड्रेसमा के छ? यो हो, यो त डिफल्टको लागि भयो। यो के हो त? यहाँनिर एक बिट अन छ, 1 छ है, दुईटा निस्क्यो। अब हामीले के निकाल्छौं त? नम्बर अफ होस्ट। हामीलाई के चाहियो? नम्बर अफ होस्ट चाहियो। त नमेट्नु भएको छ। न्यू सबनेट एड्रेस के भयो त? हामीले निकालिसकेको के त? नम्बर अफ नेटवर्क कति आयो त हाम्रो 2 टु द पावर 1 बिट गर्दाखेरि 2 को पावर 1 भने 2 आयो। हामीले के निकाल्छौं त? नम्बर अफ होस्ट भने पनि हुन्छ है। अब अर्को के छ त? नम्बर अफ भ्यालिड होस्ट पर नेटवर्क। यो दुईटा कुराहरु छ है। के हो त? नम्बर अफ होस्ट मात्रै भने के हो? नम्बर अफ भ्यालिड होस्ट भने के हो? हामीले के फर्मुला युज गर्यौ? 2 टु द पावर नम्बर अफ अन बिट गर्यौ।
अन भने के मान्यो 1 मान्यो नेटवर्क मान्यो है। अब के छ त होस्ट भने 0 छ 0 ले के निकाल्नु पर्यो होस्ट निकाल्नु पर्यो हैन त 2 टु द पावर अफ बिट गर्यो भने के निक्लिन्छ त होस्ट निक्लिन्छ। तर यहाँ निक्लेको सबै होस्ट भ्यालिड हुन्छ नि त हुँदैन। कुनै पनि नेटवर्कमा जहिले पनि के हुन्छ त एउटा दुईटा एड्रेस चाहिँ जहिले पनि रिजर्भ हुन्छ। एउटा चाहिँ हुन्छ नेटवर्क आइडीले रिजर्भ गर्छ अर्को चाहिँ ब्रोडकास्ट आइडीले के गर्छ त रिजर्भ गरे हुन्छ। त्यही भएर हामीले भ्यालिड चाहिँ केलाई मान्छौं त 2 टु द पावर अफ बिट -2 लाई हामीले म्याक्सिमम भ्यालिड होस्ट निकाल्छौं र -2 किन गरे त एउटा आइडी हामीले के गर्यौं त नेटवर्कलाई छुटायौं अर्को चाहिँ के गर्यौं त ब्रोडकास्टलाई छुटायौं है। अब नम्बर अफ होस्ट मात्र निकाल्यो भने कति हुन्छ त नम्बर अफ होस्ट कति छ 1 2 3 4 5 6 7 वटा है। 2 टु द पावर 7 भने कति भयो त 128 भयो 128 भयो। तर भ्यालिड कति हुन्छ नि त 2 टु द पावर 7 - 2 हुन्छ। 2 किन घट्यो एउटा नेटवर्क आइडीले खायो एउटा ब्रोडकास्ट आइडीले खायो। 2 टु द पावर 7 भने 128 -2 गर्दा कति आयो 126 आयो 126 आयो। अब यो रेन्ज अफ आइपी चाहिँ हामीले के गर्न सक्छौं त हामीले कुनै पनि नेटवर्कमा भ्यालिड तरिकाले होस्टहरुलाई दिन सक्छौं। यदि 128 भएको भए हामीले के गर्थ्यौं त दुईटा नेटवर्क र ब्रोडकास्टलाई छुटाउँथ्यौं त छुटाउँदैनथ्यौं। त्यही भएर हामीले -2 गरेर छुटायौं है। जहिले पनि नेटवर्क र ब्रोडकास्टलाई चाहिँ छुटाउनै पर्छ नछुटाइ हुँदैन। यो निकाल्यौं। अब हामीले के निकाल्छौं त सबभन्दा सुरुमा न्यू सबनेट एड्रेस निकाल्यौं त्यसपछि के निकाल्यौं नम्बर अफ नेटवर्क निकाल्यौं। अब के निकाल्यौं नम्बर अफ भ्यालिड होस्ट पर नेटवर्क यो बुझाउनको लागि लेखेको नम्बर अफ भ्यालिड होस्ट पर नेटवर्क निकाल्यौं। अब हामीले के निकाल्छौं त जम्पिङ भ्याल्यु अथवा ब्लक साइज यसलाई के भन्छ म्याजिक नम्बर पनि भनिन्छ। के हो त यो भनेको हामीले कुन अक्टेटमा काम गरेको त 4th अक्टेटमा है। यो के छ त 128 छ अथवा यो छ। अब हामीले के निकालेको त जम्पिङ भ्यालु अर ब्लक साइज हामीले के कुन अक्टेटमा काम गर्ने 4th अक्टेटमा। यसमा टोटल नम्बर अफ आइपी कतिवटा आउन सक्छ 0 देखि 255 कतिवटा भयो टोटल 256 वटा भयो। 256 भयो 256 मा कति घटाउने त नेटवर्कको पार्ट घटाउने 128 घटाएपछि कति भयो 128 रह्यो। ठीक छ 128 रह्यो। जम्पिङ भ्यालु हामीले निकालिसक्यो। अब के निकाल्छौं त हामीले सबनेटिङ टेबल बनाउँछौं। सकिसक्यो। अब सबनेटिङ टेबल कसरी बनाउँछौं त यसरी बनायौं। यसलाई के भने त सबनेट आइडी भन्ने नि भयो नेटवर्क भने सबनेट र नेटवर्क भनेको एउटै हो। यो के भन्यो त यो के हो त फर्स्ट आइपी यहाँ लेख्यौं यहाँ के लेख्यौं लास्ट आइपी लेख्यौं। ठीक छ सबनेटिङ टेबल बनाएपछि नि यो सबनेटिङ सकिन्छ। सबनेटिङ टेबल कसरी स्टार्ट गर्ने त हामीले के को सबनेट निकाल्न लाग्यो यो एड्रेसको है। कति छ एड्रेस स्टार्टिङ त चाहियो जे दिएको छ त्यही स्टार्टिङ भएको यही नेटवर्कको के निकाल्ला हामीलाई गिवन नेटवर्ककै यही हो। यसको हामीले सबनेट निकाल्न लायौं। हामीले सबै क्याल्कुलेसन गरिसक्यो। अब के गर्ने त हामीसँग लास्टमा निकालेको के छ जम्पिङ भ्यालु छ। जम्पिङ भ्यालु कति छ 128 है। जम्प भनेको हो यो भ्यालु लिएर हामीले के गर्छौं जम्प गर्छौं। कहाँ जम्प गर्छौं त 4th अक्टेटमा जम्प गर्छौं। काम कहाँ गर्ने हो 4th अक्टेटमा है। अब यसको 4th अक्टेट कुन हो त 4th अक्टेट भने यो भयो। यहाँ जम्प गर्छौं। यसलाई किन जम्पिङ भ्यालु भनेको रहेछ त यहाँनेरि यति भ्यालु नै हामीले बढाएर लेख्छौं त्यति भ्यालुले जम्प गर्ने भएर के भनेको त जम्पिङ भ्यालु भनिएको
कतिले त 128 ले 0 + 128 कति भयो 128 भयो भयो। अब हामी जम्प गर्दै जान सक्छौं है। कतिले 128 ले फेरि जम्प गरौँ। भयो भयो। तर 256 हुन्छ त एउटा कुनै पनि अक्टेटमा 256 पुग्छ त? कतिदेखि कतिसम्म पुग्छ? 0 देखि 255 सम्म पुग्छ। नम्बर टोटल नम्बर 256 होला, तर पुग्ने त कति हो 255 सम्म। यो लेख्न पाइयो त? पाइएन। अब हामीले यसलाई पनि युज गर्न त सकियो। अब यो केमा युज हुन्छ त? हामीले यसको यतापट्टिको ब्रोडकास्ट आइडी निकाल्नमा यो युज हुन सक्छ है। अब यो कसरी निक्लियो त? अब हामी कहाँसम्म पुग्यो त? 128 सम्म मात्रै पुग्यो। 256 हामीले लेख्नै पाइएन। एउटा अक्टेटमा के लेख्न पाइन्छ त? 0 देखि 255 सम्म वटा मात्रै लेख्न पाइयो। 200 टोटल कति हुने त? 256। 256 मा 1 किन घट्यो त? 0 पनि युज भएको छ। यो पनि एउटा आइपी हो है। अब हामीले यसको निकाल्यौ। 256 बाट हेरौं। अब यो आइपी एड्रेस के पछि आयो त? यो आइपी एड्रेस 192.168.0.128 के आएपछि आयो त? -1 गरौँ त यसमा। 192.168.0.127 आउँछ कि आउँदैन? आउँछ है। यसमा -1 गरे पनि भयो, अथवा 127 आइसकेपछि 128 आउने हो। एउटा कुनै पनि रेन्ज छुटाउनलाई के हुन्छ त? रेन्ज छुटाउनलाई एउटा सकिएपछि अर्को स्टार्ट हुनु पर्यो। अब यो के सकिएपछि आयो त? 192.168.0.128 के सकिएपछि आयो? 127 सकिएपछि आयो है। अब यसको यहाँनिर लेखौँ। -1 गरेर 192.168.0.127। अब यहाँ 128 बाट यो ब्रोडकास्ट आइडी कसरी आयो? यो 127 कसरी आयो भन्ने कुरामा कन्फ्युजन हुन सक्छ। कसरी आयो त? 192.168.0.128 कति बेला आउँछ त? यसले ब्रोडकास्ट आइडी पाइसकेपछि, फर्स्ट नेटवर्कको काम भइसकेपछि है, अनि बल्ल के आउँछ त? यो आउँछ। त्यही भएर यसमा 1 घटायो भने यो आउने भयो कि भएन त? भयो। अथवा यसमा यो सकियो, यसमा 1 बिट थप्दा के हुन्छ त? 128 हुन्छ। भयो। अब योबाट पनि निकाल्न, अब यसको लागि के हो त? योबाट पनि निकाल्न सकियो। अथवा हामीले एउटा आइपीमा टोटल आइपी कतिदेखि कतिसम्म बढ्छ त? होस्टको पार्ट 0 देखि 255 सम्म बढ्छ। भनेपछि यसमा म्याक्सिमम बढ्यो भने कतिसम्म बढ्छ त? 0 कतिसम्म बढ्छ त? 255। म्याक्सिमम लास्टमा केसम्म पुग्छ त? 255 सम्म मात्रै पुग्छ यो। यसमा 1 बिट थपौँ न, के हुन्छ? यसमा 1 बिट थपौँ। 256 लेख्न पाइयो? पाइएन। त्यही भएर अगाडि छाड्छ। अगाडि त के छ? नेटवर्क छ। नेटवर्कलाई चलाउन पाइयो? पाइदैन है। त्यही भएर यो के भयो त? लास्ट केसम्म हुन्छ 192.168.0.255 सम्म हुन्छ। अब भनेपछि हामीले यो पनि निकालियो, ब्रोडकास्ट आइडी पनि निकालियो, नेटवर्क आइडी पनि निकालियो। अब फर्स्ट आइपी के हुन्छ, लास्ट आइपी के हुन्छ? अब यो यहीँबाट निकाल्ने हो। यो सबनेट मार्क्समा के हुन्छ त? एउटा सुरु भयो, एउटा आइपीको रेन्ज सुरु भयो भनेपछि फर्स्ट आइपी के लियो? नेटवर्क आइडीले लियो। त्यसपछि के भयो त? सेकेन्डदेखि त भ्यालिड सुरु हुन्छ। भ्यालिड सुरु हुँदैछ के गर्नु पर्यो? यसमा +1 गरौँ न। के हुन्छ त? 192.168.0। यो त के भयो त? नेटवर्कको पार्ट कन्स्ट्यान्टै भयो। भेरिएबलको पार्टमा 1 जोडो भनेपछि यसमा 1 जोड्दा सुरु भयो। अब यसमा बढ्दै जान्छ। 192.168.0 फिक्स भयो है। फिक्सै भयो। अब कति हुन्छ? 0.2, 0.3 हुँदा कतिसम्म पुग्छ त? 0.127 सम्म पुग्छ। तर लास्टको आइपी केले लिन्छ? ब्रोडकास्टले लिन्छ। अब भ्यालिड आइपी के भयो त? त्यो भन्दा 1 आइपी अगाडिसम्म के भयो त? भ्यालिड नै हुन्छ नि। त्यही भएर हामीले के लेख्छौँ? लास्ट आइपी के हुन्छ त? यो हामीले के लेखेको त? भ्यालिड आइपी रेन्ज लेखेको है। यति चाहिँ भ्यालिड आइपी रेन्ज भयो। अब यति चाहिँ के भयो त? टोटल गरियो भने आइपी को रेन्जहरु भयो। अथवा के भयो त? होस्ट भयो है। हामीले यहाँ के गरेको त? नम्बर अफ होस्ट निकालेको। यो टोटल गर्यो भने के भयो? यो दुईटा शुद्ध गरेर नम्बर अफ होस्ट निक्लियो। नम्बर अफ भ्यालिड होस्ट पर नेटवर्क निक्लियो भने पर नेटवर्क भयो। नेटवर्क डिभाइड हुँदै गयो 1 2 हुँदै नेटवर्क डिभाइड हुँदै गयो, पर नेटवर्क भयो। र नम्बर अफ भ्यालिड होस्ट चाहिँ के भयो त? यो दुईटा भयो। र यो दुईटा बीचको फर्स्ट आइपी र लास्ट आइपी को बीचमा पर्ने जति पनि आइपीहरु के भयो त? भ्यालिड आइपीहरु भयो। अब के भयो त? 192.168.0.128
यसको एक कम कति 126 -1 गरेर 126 किन -1 गरे त लास्टमा के भयो त फर्स्ट आइपी नेटवर्कले लिइहाल्यो एउटा रेन्ज पायो मानौँ पायो 0 देखि केसम्म पायो 5 सम्म एउटा रेन्ज पायो 0 केले लियो नेटवर्कले लियो 5 केले लियो ब्रोडकास्टले लियो बाँकी के रह्यो 1 देखि 4 सम्म त्यही लेखेको हो 0 मा 1 थप्यो 1 आयो अब 5 मा 1 थप्यो यहाँ 4 हुनु पर्यो यहाँ 127 मा 1 घटाए के हुनु पर्यो त 126 हुनु पर्यो यति आइपी के भयो त भ्यालिड भयो र यसको अब सबनेटिङ सकियो यसको के आयो त भ्यालिड आइपी रेन्ज के आयो नेटवर्क के आयो यसको नेटवर्क के आयो अगाडि हामीले नेटवर्क निकाल्यौं नेटवर्क आयो कतिको नेटवर्क रहेछ 192.168.0.0 को नेटवर्क रहेछ है सबनेट मार्क्स कतिको लिएको 25 भ्यालिड आइपी रेन्ज कति रहेछ